अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। बैंकिङ पार्टनर मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। स्पोन्सर्ड बाई मेरिना इनप्लेक्स। Designing your dreams since 1983. Marina Impex. सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 9862622558। एजुकेशनल पार्टनर इम्पेरर एजुकेसन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा प्रसारण हुन्छ। हामीले यो कार्यक्रममा यहाँहरूले नियमित रूपमा हाम्रो सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट राख्नुभएका कानुन सम्बन्धी जिज्ञासा, यहाँहरूको कानुनी समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँहरूले राख्नुभएका विभिन्न जिज्ञासाहरूतर्फ। संयुक्तमा जग्गा किनेको छु, जग्गा श्रीमतीको नाममा छ, अर्को एकजना छ, तर हाम्रो दाजुभाइमा अंश बन्डा भएको छैन, के त्यो जग्गामा अंश लाग्छ कि सल्लाह पाऊँ भन्नुभएको छ। तपाईले त्यो जग्गा सगुलको सम्पत्तिले किन्नुभएको हो कि निजी आर्जन हो, त्यो सम्पत्तिको स्रोत हेरिन्छ। सगुलको सम्पत्ति प्रयोग गरेर किनिएको रहेछ अथवा तपाईको थोरै निजी आर्जन थियो, त्यसमा सगुलको सम्पत्ति मिसाइयो र मिसाएर किनियो भनेदेखि त्यो सम्पत्ति सगुलको सम्पत्ति हुन्छ र भाग लाग्छ। भाग लाग्दा संयुक्त नाममा किनेको छ भनेदेखि तपाईको श्रीमतीको भाग जतिबाट मात्रै भाग लाग्छ। तर तपाईको निजी आर्जन हो भनेदेखि त्यो सम्पत्ति तपाईले निजी आर्जन प्रमाणित गर्नुपर्छ र भाग लाग्दैन। अब तपाईले अझ यो जिज्ञासामा चाहिँ त्यो संयुक्त नाममा किनेको सम्पत्ति सबै भाग लाग्छ कि भनेर सोध्न खोज्नु भएको जस्तो लाग्यो। सबै भाग लाग्दैन। दुईजनाको संयुक्त नाममा रहेको छ भनेदेखि जसको अंश बन्डा हुनुपर्ने हो उसको भागबाट मात्रै भाग लाग्ने, अर्थात् त्यो जग्गाको आधा भागबाट चाहिँ तपाईको अंशियारहरू बीच अंश बन्डा हुन्छ। अर्को प्रश्न छ, लेनदेन र चेक अनादरको मुद्दामा सगुलको सम्पत्ति रोक्का गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। सामान्यतया लेनदेन तथा चेक अनादरका मुद्दामा जुन सम्पत्ति दिलाइ भराइ पाऊँ भनेर अदालतमा फिर्याद गरिएको हुन्छ, त्यस्तो मुद्दामा जोसँग सम्पत्ति दिलाइ भराइ लिने हो उसैको सम्पत्ति मात्रै रोक्का गर्न मिल्छ। तर तपाईले भने जस्तो कोही छुट्टिएको अवस्था छैन, उसको सम्पत्ति सगुलमा छ, अर्थात् बुवाआमा अर्थात् अरू अंशियारहरूकै नाममा छ भनेदेखि त्यो सम्पत्तिमा कति अंशियारहरू हुन्, सगुलको सम्पत्तिबाट अंशियारहरूको भाग छुट्याएर जसको सम्पत्तिबाट लिनुपर्ने हो त्यसको मात्रै भागबाट चाहिँ त्यसको मात्रै भाग चाहिँ रोक्का गर्न मिल्छ। सबै सम्पत्ति चाहिँ रोक्का गर्न मिल्दैन, तर उसको भाग चाहिँ छुट्याएर एक भाग चाहिँ रोक्का गर्न मिल्छ। कस्तो नाता पर्नेसँग विवाह गर्दा सजाय हुन्छ भनिदिनुहोस् भन्नुभएको छ। त्यो ठ्याक्कै यस्तो यस्तो नाता भनेर हामीले छुट्याइरहनु आवश्यक पर्छ र सामान्यतया हाम्रो सामाजिक परम्परा अनुसार जसलाई हामी नाता सम्बन्ध लगाउँछौँ, नाता कायम गरिएको हुन्छ, त्यस्तो व्यक्तिहरू बीच चाहिँ विवाह हुँदैन। अर्थात् कानुनले नै हाड नाता भनेर केही नाताहरू तोकेको पनि छ। त्यो नाताभित्र चाहिँ विवाह हाम्रो सामाजिक रूपमा पनि हामी गर्दैनौँ। हामी जसलाई रेस्पेक्ट गर्छौँ, जसलाई माया गर्छौँ, हाम्रो नाताभित्रको भनेर
ती व्यक्तिहरूसँग विवाह पनि गरिँदैन र त्यो नाताभित्र विवाह गरेमा चाहिँ हाड नाता हुन्छ, त्यो चाहिँ विवाह बदर पनि हुन्छ। अब केही नाताहरू, केही समुदाय, केही जाति विशेषमा चाहिँ केही नाताहरूमा विवाह गर्ने चलन छ, जस्तो मामा चेला, फुपू चेला भनेर विवाह गर्ने चलन छ। त्यसलाई चाहिँ कानुनले रोक लगाएको छैन। ती समुदाय बाहेकको अरू समुदायका व्यक्तिहरूबीच हुने नाताभित्रको विवाह चाहिँ वर्जित गरेको छ। त्यो नाताभित्र विवाह गर्न मिल्दैन। हाडनाताकरणीमा सजाय समेत हुन्छ र यस्तो विवाह चाहिँ स्वतः बदर पनि हुन्छ। अर्को प्रश्न छ, विदेशबाटै आफ्नो नामको घर जग्गा बिक्री वा आफ्नो नाममा खरिद गर्न मिल्छ कि मिल्दैन? मिल्छ भने कसरी मिल्छ अनि लाल पूर्जा कसरी प्राप्त हुन्छ भन्नुभएको छ। सामान्यतया विदेशबाट आफ्नो अचल सम्पत्ति बिक्री गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईले एउटा अधिकृत वारिसनामा दिएर वारिस नियुक्त गर्नुपर्छ। नेपालमा तपाईको अचल सम्पत्ति हस्तान्तरण गर्नको लागि एकजना वारिस नियुक्त गर्नुपर्छ। त्यो वारिसनामा चाहिँ यहाँ नेपालमा एउटा फर्मेट अनुसारको लिखत तयार गरिदिनुहुन्छ कानुन व्यवसायीहरूले र त्यसमा चाहिँ तपाईको वारिसको फोटो टाँसेर उहाँको सही छाप गरेर विदेशमा रहेको व्यक्तिलाई पठाएपछि उहाँले चाहिँ दूतावास वा महावाणिज्य दूतावासमा लगेर त्यसलाई प्रमाणित गराउनुहुन्छ। त्यो प्रमाणित गराएर त्यो अधिकृत वारिसनामा नेपाल आइसकेपछि उहाँको प्रतिनिधिले अर्थात् वारिसले चाहिँ त्यो अचल सम्पत्ति हस्तान्तरण गर्न सक्नुहुन्छ। मालपोतमा गएर हालेको बकसपत्र, राजीनामा लगायतको लिखत गरेर चाहिँ बिक्री गर्न सक्नुहुन्छ। अब लिनलाई त खासै जोखिम हुँदैन, किनभने बेच्न भने त सम्पत्ति हस्तान्तरण भएर जाने हो, ऋतुवाद हुनसक्छ। त्यो अवस्थामा पनि अधिकृत वारिसनामाले बिक्री गर्न दिएको छ भने किन्न त त्यति समस्या हुने कुरै भएन। सामान्य मन्जुरीनामाले पनि व्यक्तिले आफ्नो नाममा जग्गा खरिद गर्न सक्छ। अब लाल पूर्जाको हकमा चाहिँ मालपोत कार्यालयले सम्बन्धित व्यक्ति नआएसम्म लाल पूर्जा नदिन सक्छ। अब मोठमा कायम भइसक्यो, आफ्नो नाममा जग्गा खरिद गरेर आइसकेपछि लाल पूर्जा त आफू जहिले आएर पनि लिए पनि भइहाल्यो, किनभने भोलि सम्बन्धित व्यक्ति नभइकन जग्गा सम्बन्धी अरू काम गर्न नसकिने हुनाले जहिले आएर मालपोत कार्यालयमा गएर त्यो लाल पूर्जा लिन सकिन्छ। अब अर्को प्रश्न छ, मेरो समस्या मेरो नागरिकता र स्कुलको डकुमेन्टमा नाम फरक छ। स्कुलकोमा बहादुर छैन तर नागरिकतामा बहादुर छ, के सच्याउन मिल्छ होला? प्लिज भनिदिनु पर्यो भन्नुभएको छ। के तपाईले नागरिकता लिनुभन्दा पछाडि चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र लिनुभएको हो? नत्र शैक्षिक योग्यता प्रमाणपत्र अनुसारको तपाईको नागरिकता बनाउन सकिन्थ्यो। अब नागरिकता बनाइ त सक्नुभयो, अब तपाईले दुवै नाम गरेको व्यक्ति एकै हो भनेर वडाबाट सिफारिस लिन सक्नुहुन्छ। जस्तो तपाईको बहादुर भएको व्यक्ति र बहादुर नभएको व्यक्ति चाहिँ एकै हो भनेर एउटा वडा कार्यालयमा गएर सिफारिस दिनुस् भनेर तपाईले निवेदन दिनुस्। वडा कार्यालयले सरजमिन गर्छ सम्बन्धित व्यक्तिहरूसँग, यो दुईटै नाम भएको नागरिकता भएको व्यक्ति एउटै हो भनेर सोध्छ उहाँहरूलाई। उहाँहरूले जुन वडाको तपाईहरूको छिमेकीहरूले चाहिँ एकै हो भनेर सरजमिन मुसुल्का गरिदिनु भयो भनेदेखि वडाले चाहिँ त्यसको आधारमा एउटा सिफारिस पत्र बनाइदिन्छ जो जसँग सम्बन्धित छ भनेर दुवै नाम गरेको व्यक्ति एकै भएको व्यवहार प्रमाणित गरिन्छ भनेर प्रमाणित गरिदिन्छ। त्यसको आधारमा पनि तपाईले बोकेर हिँड्न सक्नुहुन्छ, जहाँ जहाँ चाहिन्छ त्यहाँ बोकेर हिँड्न सक्नुहुन्छ। र तपाईले शैक्षिक योग्यताको प्रमाणपत्रमा नागरिकताको नाम थरको आधारमा त्यहाँ बहादुर थपेर नाम सच्याउन पनि सक्नुहुन्छ। मेरो बुवा अथवा काकाले हालेको अंश बन्डाको मुद्दामा मेरो मम्मीको नाममा भएको जग्गाको पनि अंश लाग्छ भनेर सोध्नु भएको छ। सामान्यतया अंश बन्डा हुने सम्पत्ति चाहिँ सम्पत्तिको स्रोत हेरेर बन्डा हुन्छ। तपाईहरुको सहमतिमा बन्डा त गर्न सक्नुहुन्छ, तर सहमति छैन भने चाहिँ
अदालती प्रक्रियामा जानु पर्यो र अदालतले भाग लगाउने नलाउने निर्णय गर्नु पर्यो भने चाहिँ अदालतले त्यो सम्पत्तिको स्रोत हेर्छ। कसरी सम्पत्ति तपाईँको मम्मीको नाममा प्राप्त भयो। तपाईँको मम्मीको नाममा सम्पत्ति प्राप्त चाहिँ जस्तो माइतीको दाइजोको रूपमा प्राप्त भएको हो कि अथवा घर परिवारका सदस्यले खुसी भएर चाहिँ पेवाको रूपमा दिएको हो कि हैन, अथवा चाहिँ उहाँको आफ्नै आर्जन अर्थात् आफ्नो विभिन्न प्रकारले महिलाहरूले चाहिँ आर्जन गर्न सक्ने सम्पत्ति त्यसरी आर्जन गरेको हो कि त्यो कुरा हेरिन्छ। तर त्यस्तो होइन, उहाँको चाहिँ नाममा मात्रै गरेको हो तर सगोलको सम्पत्तिबाट किनेको हो भने चाहिँ त्यो दाजुभाइ बीच भाग लाग्न सक्छ। अब रह्यो आमाको नाममा रहेको सम्पत्ति तपाईँहरूको भाग लाग्ने नलाग्ने भन्ने हो भने चाहिँ भाग लाग्छ। आमाले बाबुले जुनसुकै तरिकाले आर्जन गरेको भए पनि त्यो छोराछोरीको लागि चाहिँ पैतृक सम्पत्ति हुन्छ, निजी आर्जन हुँदैन। त्यसैले त्यो सम्पत्ति तपाईँहरू छोराछोरीहरू सबैलाई भाग लाग्छ। दाजुभाइ अथवा देवर जेठाजु सासु ससुरालाई भाग लाग्ने कुरामा चाहिँ उहाँको आर्जनको स्रोत हेरेर भाग लाग्ने वा नलाग्ने निर्णय अदालतले गर्छ। दुई छोरालाई अंश बढ्न दिइसक्यो। अब आमाले आफ्नो जिउनी भाग छोरीहरूकोले रेखदेख गरेको हुनाले 6 पछिको बकसपत्र अष्टलोह छोरीहरूको नाममा गरिदिनु भयो। के यसमा छोराहरूको हक दाबी लाग्छ कि नै, कृपया सुझाव दिनुहोला भनेर भन्नुभएको छ। अब दुई छोराहरू छन् र दुईले अंश लिइसकेको अवस्थामा आमाको सम्पत्तिमा दाबी गर्न मिल्दैन। अब आमाले जीवित छँदै त्यो सम्पत्ति आफू खुसी गर्न पाउनुहुन्छ। अष्टलोह गरेर छोरीहरूलाई दिन सक्नुहुन्छ, अरू कोही परचक्रीहरूलाई पनि दिन सक्नुहुन्छ, अथवा उहाँको शेषपछि त्यो सम्पत्ति हस्तान्तरण गरिएको रहेनछ भने जसले पालेको छ उसले लिन पाउँछ र छोराहरूले पालेकै रहेछन् भने चाहिँ छोराहरूले लिन पाउँछन्। त्यसमा आमाले अष्टलोह गरिसकेको अवस्थामा छोराहरूले चाहिँ त्यसमा दाबी गर्न मिल्दैन, हक दाबी गर्न मिल्दैन। आफ्नो अंश लिइसक्ने अनि आमाको सम्पत्तिमा पनि आँखा लगाउन पाइँदैन। आमाले त्यो आफू खुसी गर्न पाउने सम्पत्ति हो, उहाँले छोरीहरूलाई अष्टलोह गरेर दिन सक्नुहुन्छ। जग्गाको हदबन्दी भनेको के हो र कति जग्गा एकजनाको नाममा रहेमा हदबन्दी लाग्दैन भन्नुभएको छ। हदबन्दी भनेकै तपाईँले बुझिसक्नु भएको छ, कति जग्गा राख्न सकिने भन्ने कानुनले तोकेको जग्गाको परिमाण मात्रा भनौँ न, कति जग्गा आफ्नो नाममा चाहिँ लिन सकिन्छ भन्ने कानुनले तोकेको आधार चाहिँ हदबन्दी हो। त्योभन्दा बढी जग्गा राखेमा कानुन बमोजिम जफत हुने, सरकारीकरण हुनसक्छ। त्यस हुनाले यसमा चाहिँ कानुनले केही आधार तोकेको छ। जस्तो ऐनमा चाहिँ पहिला चाहिँ के थियो भने नेपाल अधिराज्यभर राख्न पाउने जग्गाको अधिकतम हद चाहिँ पहिला 58 सालसम्म चाहिँ कति कायम थियो भने 25 बिघा थियो भनेदेखि 58मा संशोधन भएर चाहिँ 10 बिघा राख्न पाउँछ। अब क्षेत्र अनुसारको हेर्ने हो भने चाहिँ भित्री मधेस समेत सम्पूर्ण तराईमा 25 बिघा राख्न पाइन्थ्यो पहिला भनेदेखि अहिले चाहिँ 10 बिघा राख्न पाइन्छ। र काठमाडौँ उपत्यकामा पहिला 50 रोपनी राख्न पाइन्थ्यो, अहिले चाहिँ 25 रोपनी मात्रै राख्न पाइन्छ। र काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा चाहिँ पहिला 80 रोपनी राख्न पाइन्थ्यो भने अहिले 70 रोपनी राख्न पाइन्छ। र घर परिवारका लागि व्यक्ति वा निजको परिवारले थप चाहिँ अब एकजनाको नाममा त्यतिसम्म भयो भनेदेखि थप चाहिँ कति राख्न पाउँछ भन्दाखेरि पहिला तराईको हकमा चाहिँ 2 बिघा थियो भने अहिले 1 बिघा छ। त्यस्तै काठमाडौँ उपत्यकामा चाहिँ पहिला 8 रोपनी थियो भने अहिले 5 रोपनी राख्न पाइन्छ। परिवारका सदस्यको अरूको थप भन्न खोजा हो त्यो। र काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा भने पहिला 16 रोपनी राख्न पाइन्थ्यो भने अहिले 5 रोपनी राख्न पाइन्छ। अर्को प्रश्न छ, बुवाको नाममा जग्गा छ अनि बुवा बित्नुभयो अनि सौतेनी आमा हुनुहुन्छ अनि हामीले कसरी अंश पाउँछौँ भनेर सोध्नु भएको छ। बुवाको नाममा सम्पत्ति छ र बुवा बित्नुभयो, सौतेनी आमा हुनुहुन्छ भनेदेखि सहमतिमा सौतेनी आमासँग त्यो जग्गा चाहिँ बाँडफाँड गरौँ भन्न सक्नुहुन्छ तपाईँहरूले। तर सौतेनी आमाले त्यसमा सहमति जनाउनु भएन भने तपाईँहरूले अदालतमा गएर
अंश चलनको मुद्दा दर्ता गर्न सक्नुहुन्छ। अदालतले प्रमाण बुझेर सम्पत्तिको विवरण माग्छ र प्राप्त सम्पत्तिको आधारमा सौतेनी आमा र तपाईहरू अंशियाहरूलाई चाहिँ अंशभण्डा गरिदिन्छ। अर्को प्रश्न छ, एउटा बाबु र एक छोराको बीच अंशभण्डा हुँदा छोराको पूर्जामा बाबुको नाम समेत लेख्नुको अर्थ के हुन्छ भनेर सोध्नु भएको छ। अब अंशभण्डा भइसकेपछि छोराको पूर्जामा त्यो सम्पत्तिको चाहिँ संयुक्त नाममा रहेको हो भने बाबुको नाम पनि पूर्जामा हुन्छ, नत्र 3 पुस्ते पनि हुनसक्छ। 3 पुस्ते चाहिँ जग्गा धनीको 3 पुस्ते नाम त्यहाँ उल्लेख हुनसक्छ, जस्तो हजुरबाबुको नाम, बाबुको नाम र जग्गा धनीको नाम त्यसै गरी राखिएको हो कि अथवा चाहिँ जग्गाको स्वामित्व पनि बुवाको नाममा छ भनेर आदि हुने गरी राखिएको हो। समान स्वामित्व हुने गरी राखिएको रहेछ बुवाको नाम पनि भने त्यो सम्पत्तिको बुवा पनि हकदार हुनुभयो। यदि होइन 3 पुस्तेमा उल्लेख भएको हो भनेदेखि त्यो सम्पत्तिको हकदार छोरा मात्रै भयो, बाबुको हक त्यसमा लाग्दैन। ससुराले ज्वाइँलाई बकसपत्र गरिदिएको सम्पत्तिमा ज्वाइँको दाजुभाइको अंश लाग्छ कि लाग्दैन सर भनेर सोध्नु भएको छ। सामान्यतया निजी आर्जन भाग लाग्दैन। अब यहाँ ज्वाइँले ससुरालाई दिए पनि जसरी प्राप्त गरेको छ बकसपत्रको रूपमा भनेदेखि त्यो निजी आर्जन हुन्छ। निजी आर्जन चाहिँ भागभण्डा लाग्दैन। अब निजी आर्जनमा चाहिँ बकसपत्र गरेर होस् वा चाहिँ आफ्नो जागिर खाएर सञ्चय कोष, उपदान, पेन्सन, रोयल्टीहरूबाट प्राप्त गरेको सम्पत्ति निजी आर्जन हुन्छ। त्यो निजी आर्जन चाहिँ दाजुभाइ बीच अंशभण्डा लाग्दैन। यहाँ तपाईँले सोध्नु भएको भने ससुराले ज्वाइँलाई दिएको छ भने त्यो निजी आर्जन भयो, निजी आर्जन सम्पत्ति चाहिँ भागभण्डा लाग्दैन। दर्शकवृन्द, आजलाई कानुनका कुरा कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। तपाईसँग पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन्, कानुनी झमेलामा फस्नु भएको छ भनेदेखि हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ हाम्रो सामाजिक सञ्जाल मार्फत अथवा यही भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। अर्थसंसार.com लाई सब्स्क्राइब गर्न नभुल्नुहोला। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Emperor Education Network.